no. मर मसाला मोले ढाला दिला घंटा जाति के खोपे राख्पे क्या बारे हाई अलग मजा हिड़ पस् क्या पड़किंदन दाजू हेटा चले हजुर एकदम दाम छ धनिया क्या मिठो छ धनिया लगे न तिनीहरू मेट मासु त अझै छ अब यति नै हो मासु माला है माला है यहाँ फेरी आज का सेक्वा से बाबा ठीक एकदम राम्रो छ मजाले पाकेको छ नया सिस्टम एकदम स्पेसल रहे क्या भर ये खाना इसमें हल्का कोक मिसाएर ककटेल बनाएर खाना ठीक है नया दुकान आयो किलेर खाइ हाल्नु जिब्रो खाइ मेरो भाइ आउनु सकिनेको लागि जिब्रो ठिक छ
रात बुढ़े मिनी चाहे में लत्त लत दिए तल पढ़ा लाइन टाइम में ठूल भैग क्या मसैमा भुलिरहेछु म। ओहो दामी हो के आज एकदम तर यही छ नयाँ दुकान यो चाहिँ हालेर यस्तो खानु साह्रै मिठो हुँदो रहेछ है यो सेक्कासँग है जिंदगी में फर्स्ट चोटी खाकर सिलिन पानी आया कति अहिले अर्कोमा पल्दाखेरि मसाला ससला घोलेर पकाउँ ल चिउरा फुटा न भाइ चिउरा फुटा चाहिँ जाइ भने एउटा एक ठाउँमा हाल त अहिले त जाली लागेको छैन आयो मासु आयो मासु मासु एकदम मासु पनि आयो एकदम गोलगुट सबै आएछ पनि हाम्रो चोको ए होला नि सुरुमा अब झटपट देखाइहाल्छ अनि अहिले अब के यो त भयो यो त हाल खाऊ खाने ल्यायो यो पनि चला काटिदिउँ न जानु के मनपर्छ त्यसरी त अनि र मुला यो त अनि रड्डी नै रहेछ नि डरेछ त हो यो एउटा त त्यही काट्ने निरोजीलाई खुवाइदिने भनेको खा
घरमा काटो भने त्यसको डबल खर्च जान्छ त छैन। यो चाहिँ टिपोमै भयो दामी हुन्छ यसले चाहिँ। यो काट्नु चाहिँ अलिक सलत सलत भएन कि मैले चक्कु लाग्यो चक्कु लागेको छिल्लो छिल्लो हुन्छ नि। यो बदाम पनि छ है बदाम ढोक्री चाहिँ सकियो नि लास्ट टाइममा चाहिँ नुन नभएर हामी ढोक्रीसँग खाएको बाहिर निकाल्छौँ हो त्यो ए पोल्दैछ बाहिर निकाल्दा सेफ्टी हुन्छ नि नभन्नु यहाँ त चिसै छैन उहाँ बरफ त्यो थप्नु पर्ने हो अझै यो चाहिँ कोदाको अर्ग्यानिक के मतलब होला त्यो चिसो त अलिक बढी लाग्दैन भनेको तल धोबीबाट जाउँ तल धोबी यताबाट बाटो छ नि होइन ठ्याक्कै खरि नै झर्छ धुलै हुँदैन क्या सुइँ जान्छ यहाँ काटेको छ उठाउनु त धुलो त नि पुरै नि हो लुगा त अब यो लगेर भर्लकै खोलेर आजै लगाएर आएको सर्लकै खोलेर राख्दै भइहाल्यो वासिङ मेसिनमा हालिहाल्नु स्वयं भएर लगेर नभए त वासिङ मेसिन छ नि बुढी तितो बना फाल्यो अरे खायो क्या अहिले तर कुरै न विष्णुको भाइ चाहिँ हो त्यस्तै मनमा त लाग्यो हो कस्तो तरिका हाम्रो जोसँग जस्तै बस्दो रहेछ है भनेको बलियो छ क्याको भन्दैछु झन् काटौँ न त आज भोलि नै भयो भन्ने कुरा स्याको चाहिँ